Hello and Namaste, this is me Vikram Rai from Galaxy Nepal. Welcome to another brand new video. So आज चाहिँ मेरो हातमा रहेको छ Samsung को Galaxy M32 जुन चाहिँ नेपालमा रिसेन्टली लन्च भएको फोन हो along with Samsung Galaxy A22 र यो फोन चाहिँ हामीले चलाएको लगभग एक हप्ताभन्दा बढी भइसक्यो र आज चाहिँ हामी हाम्रो एक्सपिरियन्स चाहिँ सेयर गर्नेछौँ हामीलाई चाहिँ Samsung Galaxy M32 चाहिँ के कस्तो लाग्यो भनेर बट बिफोर दैट यसको बक्स भित्र के कस्तो कन्टेन्ट आउँछ त्यो चाहिँ सुरुमा हेरौँ सो विदाउट एनी फर्दर ado लेट्स गेट स्टार्टेड सो यो रहेको छ बक्स र एकदमै कम्प्याक्ट रहेको छ र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ IMS को होलोग्राम पनि रहेको छ साथसाथै तपाईको जेन्युइन MPIA भनेर एउटा स्टिकर पनि राखिदिएको छ सो मेक श्योर तपाईले फोनहरु लिँदाखेरि चाहिँ यो MPIA को स्टिकर चाहिँ हेर्नु होला सो यहाँ भित्र रहेको छ तपाईको वारेन्टी कार्ड र म्यानुअल्सहरु चाहिँ रहेको रहेछ अरु त के पनि छैन र आउँछ यसपछिबाट तपाईको फोन र मसँग चाहिँ रहेको छ यो ब्ल्याक कलरमा र यो रहेको छ तपाईको टाइप A टु टाइप C केबल 15 वाट को फास्ट चार्जर अल्दो यो फोनले चाहिँ तपाईको 25 वाट सम्म चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ तर तपाईले बक्समा चाहिँ 15 वाट को चार्जर मात्रै पाउनुहुन्छ र अन्त्यमा चाहिँ तपाईको यो सिम इजेक्टर टुल चाहिँ पाउनुहुन्छ नाउ लेट मी पिल दिस प्लास्टिक र यो रहेको छ तपाईको फोन सो Samsungले चाहिँ आफ्नो फोनहरुमा चाहिँ स्पेशली मिड रेन्ज फोनहरु बजेट फोनहरुमा चाहिँ क्लियर केसहरु र जुन स्क्रिन प्रोटेक्टरहरु राखिदिएको भए चाहिँ अझ अलिक राम्रो हुँदै जस्तो लाग्यो बिकज तपाईले चाहिँ केसहरु र यो जुन टेम्पर ग्लासहरु चाहिँ तपाईले लिनु पर्ने हुन्छ एक्स्ट्रा पैसा त्यसमा खर्च गर्नुपर्ने हुन्छ तर अरु कम्पनीजहरुले चाहिँ तपाईको क्लियर केसहरु र स्क्रिन प्रोटेक्टरहरु चाहिँ एप्लाई गरिरहेको हुन्छ आफ्नो फोनहरुमा सो यो कुराहरु चाहिँ Samsungले आफ्नो बजेट फोनहरुमा पनि इन्क्लुड गरिदिएको भए चाहिँ अझ बढी राम्रो हुँदै जस्तो लाग्यो मलाई नाउ लेट मी बुट अप दिस डिभाइस र त्यसपछि यसको फिचर्सहरु के कस्तो त्यो तपाईलाई म भन्नेछु अलराइट सो फोन चाहिँ बुट अप भइसकेको छ एज यु क्यान सी हियर सो यसको फिजिकल ओभरभ्यूबाट चाहिँ म स्टार्ट गर्छु सो यो फोन चाहिँ तपाईको इट इज कम्प्लिटली मेड आउट अफ प्लास्टिक यसको फ्रेम पनि प्लास्टिकबाट बनेको छ भने यसको ब्याक साइड पनि तपाईको प्लास्टिकबाट बनेको छ तर ब्याक साइड चाहिँ अलिकति क्वाइट इन्ट्रेस्टिङ रहेको छ सो यो फोनको ब्याक साइडमा चाहिँ तपाईले लाइनिङ वाला प्याटर्न चाहिँ पाउनुहुन्छ जुन चाहिँ क्वाइट इन्ट्रेस्टिङ चाहिँ रहेको छ यसैगरी इन ह्यान्ड फिलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन चाहिँ तपाईको अलिकति बल्की तपाईलाई फिल चाहिँ हुन्छ साथसाथै अलिकति हेभी पनि रहेको छ सो यो फोनको थिकनेस चाहिँ तपाईको 9.3 mm रहेको छ भने यसको वेट चाहिँ तपाईको 196 ग्राम चाहिँ रहेको छ यसैगरी फ्रन्ट साइडको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्टमा तपाईले पाउनुहुन्छ 6.4 इन्चको चाहिँ सुपर एमोलेड डिस्प्ले विथ 90 हर्ट्ज रिफ्रेश रेट र फुल एचडी प्लस रेजोल्युसन यसैगरी बेजल्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईको टप र साइडको बेजल्सहरु चाहिँ मिनिमल नै रहेको छ भने बटमको बेजल्स चाहिँ अलिक मोटो चाहिँ रहेको छ साथसाथै फ्रन्टको डिस्प्ले चाहिँ तपाईको ड्रप नच वाला डिजाइनमा चाहिँ आउँछ जुन चाहिँ Samsungले चाहिँ अब इन्फिनिटी यू वाला डिस्प्ले भन्छ सो यो नचमा चाहिँ तपाईले 20 मेगापिक्सलको चाहिँ फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ बटन प्लेसमेन्टहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले राइट ह्यान्ड साइडबाट पाउनुहुन्छ पावर की र पावर की सँगसँगै तपाईको फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ र त्यसको ठ्याक्क माथि तपाईले भोल्युम रकर पाउनुहुन्छ यसैगरी फोनको टप साइडमा चाहिँ रहेको छ सेकेन्डरी नोइज क्यान्सलेसन माइक अन द लेफ्ट साइड चाहिँ सिम कार्ड स्लट रहेको छ जहाँ चाहिँ तपाईले दुईटा सिम प्लस माइक्रो एसडी कार्ड पनि युज गर्न सक्नुहुन्छ यसैगरी फोनको बटम साइडमा चाहिँ रहेको छ तपाईको 3.5 mm हेडफोन ज्याक मेन माइक टाइप सी पोर्ट र लाउड स्पिकर ग्रिल अब फोनको ब्याक साइडको कुरा गरौँ सो ब्याक साइडमा चाहिँ तपाईले पाउनुहुन्छ क्वाड रेयर क्यामेरा सेटअप जसमा चाहिँ रहेको छ 64 मेगापिक्सलको मेन क्यामेरा सेन्सर 8 मेगापिक्सलको अल्ट्रा वाइड 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा यसैगरी इन्टरनल हार्डवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा तपाईले मिडियाटेकको Helio G80 octa-core प्रोसेसर पाउनुहुन्छ 4GB और 6GB LPDDR4X RAM र रोमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा तपाईले 64GB और 128GB eMMC स्टोरेज चाहिँ पाउनुहुन्छ सफ्टवेयरमा चाहिँ तपाईले एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ विथ One UI 3.1 स्किन अन टप र अन्त्यमा ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले म्यासिभ 6000 mAh को ब्याट्री पाउनुहुन्छ र अघि मैले तपाईलाई भनिहालेँ थिएँ यो फोनले चाहिँ तपाईको 25 वाट सम्म चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ तर बक्समा चाहिँ तपाईले 15 वाट को चार्जर मात्रै पाउनुहुन्छ अब प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन चाहिँ तपाईले दुईटा भेरिएन्टमा चाहिँ पाउनुहुन्छ 4+64GB र 6+128GB भेरिएन्ट सो 4+64GB भेरिएन्टको प्राइस चाहिँ तपाईको 24999 रहेको छ भने 6+128GB भेरिएन्टको प्राइस चाहिँ 27999 चाहिँ रहेको छ अब कुरा गरौँ हाम्रो एक्सपिरियन्स चाहिँ यो फोनसँग चाहिँ के कस्तो रह्यो भनेर सो लेट मी स्टार्ट विथ द थिङ्स दैट वी लाइक अबाउट दिस फोन सो फर्स्टमा आउँछ यसको डिस्प्ले सो अघि मैले तपाईलाई भनेको थिएँ कि यो फोनमा चाहिँ तपाईले फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ साथसाथै 90 हर्ट्जको रिफ्रेश रेट पनि पाउनुहुन्छ सो यो स्पेक्सहरुले गर्दाखेरि चाहिँ यो फोनको
डिस्प्ले चाहिँ यो प्राइस रेन्जमा चाहिँ वान अफ द बेस्ट डिस्प्ले चाहिँ बनाउँछ। अझै यो प्राइस रेन्जमा चाहिँ तपाईँलाई सुपर एमोलेडमा चाहिँ 90 हर्ट्ज रिफ्रेश रेट दिने फोन भनेको चाहिँ यो मात्रै रहेको छ नेपाली मार्केटमा। सो यो फोनको डिस्प्लेमा चाहिँ हामीलाई चाहिँ कुनै पनि प्रकारको कम्प्लेनहरू चाहिँ छैन। यो फोनको डिस्प्ले चाहिँ तपाईँको एकदमै भाइब्रेन्ट छ। प्लस कम्पेयर टु अदर एलसिडी डिस्प्ले एमोलेड डिस्प्लेहरूको ब्राइटनेस अलिक बढी हुन्छ। सो तपाईँलाई डे लाइटमा डाइरेक्ट सनलाइटहरूमा चलाउँदाखेरि पनि तपाईँलाई चाहिँ टेक्स्टहरू पढ्न चाहिँ सजिलो नै हुन्छ। यसै गरी सेकेन्डमा आउँछ यसको क्यामेरा। अब क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको मेन क्यामेरा, अल्ट्रा वाइड क्यामेरा र सेल्फी क्यामेराले चाहिँ हामीलाई चाहिँ एकदमै इम्प्रेस बनायो। सो यो फोनमा आउने 64 मेगापिक्सलको मेन क्यामेरा सेन्सरबाट चाहिँ तपाईँले राम्रो लाइटिङ कन्डिसन अथवा भनौँ न डे लाइट कन्डिसनहरूमा चाहिँ राम्रो फोटोहरू चाहिँ लिन सक्नुहुन्छ। सो मेन क्यामेरा सेन्सरबाट लिएको फोटोहरूमा चाहिँ हामीले कलर्सहरू, डिटेल्सहरू प्लस हुन्छ नि डाइनामिक रेन्जहरू चाहिँ हामीले राम्रै पायौँ फर द प्राइस। यसै गरी स्यामसङको चाहिँ अल्ट्रा वाइड क्यामेराहरू चाहिँ एज वी अल नो अरू कम्पनीजहरूभन्दा चाहिँ अलिक राम्रै हुन्छ। सो यो फोनमा पनि तपाईँको अल्ट्रा वाइड क्यामेरा चाहिँ राम्रै रहेको छ फर द प्राइस। यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ 20 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा चाहिँ तपाईँको राम्रो सेल्फिजहरू चाहिँ लिन सक्ने रहेछ। स्पेसली स्किन टोनहरू चाहिँ राम्रो आउने रहेछ। अल्सो तपाईँको लो लाइटमा पनि सेल्फीहरू चाहिँ यो फोनले राम्रै लिने रहेछ। थर्डमा आउँछ यसको सफ्टवेयर। अब स्यामसङमा आउने वान युआई चाहिँ तपाईँको अरू कम्पनीहरूको स्किनहरूभन्दा चाहिँ अलिकति स्टेबल चाहिँ रहेको छ। सो यो फोन चाहिँ हामीले युज गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको हामीले चाहिँ बग्सहरू चाहिँ पाएनौँ यो फोनमा। साथसाथै यो फोनमा चाहिँ तपाईँले 2वटा एन्ड्रोइडको मेजर ओएस अपडेटहरू चाहिँ पाउनुहुन्छ भने 3 वर्षसम्म चाहिँ एन्ड्रोइड सेक्युरिटी अपडेट पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जको फोनको लागि चाहिँ एकदमै राम्रो कुरा चाहिँ रहेको छ। एन्ड फाइनली हामीलाई चाहिँ यो फोनको चाहिँ ब्याट्री लाइफ पनि एकदमै राम्रो चाहिँ लाग्यो। सो यो फोनमा आउने 6000 mAh को ब्याट्रीबाट चाहिँ तपाईँले नर्मल युजर्सहरूमा चाहिँ 1.5 डेजदेखि लिएर 2 डेजसम्म चाहिँ ब्याट्री लाइफ पाउन सक्नुहुन्छ। तर यदि तपाईँ चाहिँ यो फोनमा चाहिँ गेमहरू खेल्नुहुन्छ भने दिनको बिचतिर चाहिँ तपाईँले चाहिँ फोन चार्ज गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यो फोनमा चाहिँ हामीले के कस्तो कुराहरू चाहिँ चित्त बुझेन भनेर। सो फर्स्टमा आउँछ यसको पर्फर्मेन्स। अब डोन्ट गेट मी रङ, अब नर्मल युजर्सहरूको लागि चाहिँ Helio G80 प्रोसेसर भनेको चाहिँ इट्स मोर देन इनफ हुनसक्छ। सो यदि तपाईँ आफ्नो फोनमा चाहिँ नर्मली अब सोसियल मिडिया एप्सहरू चलाउनुहुन्छ, वेब ब्राउजिङहरू गर्नुहुन्छ, भिडियोजहरू हेर्नुहुन्छ भने तपाईँको लागि चाहिँ Helio G80 प्रोसेसर चाहिँ इट्स गोइङ टु बी मोर देन इनफ होइन। र यो Helio G80 प्रोसेसरले तपाईँको 90 हर्ट्जको रिफ्रेश रेट पनि मजाले मेन्टेन गर्न सक्छ। र त्यही कारणले गर्दाखेरि पनि नर्मल युजमा चाहिँ यो फोन चाहिँ तपाईँलाई स्मुथ नै फिल हुन्छ। तर यदि तपाईँ चाहिँ अब अलिकति हेभी युजर्स हुनुहुन्छ जसले चाहिँ अब हेभी ग्राफिकवाला गेम्स खेल्नुहुन्छ, जसले अब भिडियो एडिटिङदेखि लिएर रेन्डरिङहरू चाहिँ आफ्नो फोनमै गर्छ भने तपाईँको लागि चाहिँ यो फोन चाहिँ अलिकति स्लो चाहिँ फिल हुनसक्छ। अल्सो यसमा आउने स्टोरेज चाहिँ तपाईँको eMMC रहेको छ। सो eMMC स्टोरेज चाहिँ बेसिकली UFS स्टोरेजहरूभन्दा चाहिँ अलिकति स्लो चाहिँ हुन्छ। सो यो फोनमा चाहिँ तपाईँले अब एपहरू इन्स्टल गर्दाखेरि चाहिँ एपहरू ओपन गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति स्लो फिल चाहिँ हुन्छ कम्पेयर टु UFS स्टोरेज। अल्सो यो फोनको चाहिँ मेन क्यामेराको चाहिँ लो लाइट फोटोजहरू चाहिँ मलाई चाहिँ त्यति साह्रो इम्प्रेसिभ चाहिँ लागेन। अल्सो यो फोनमा आउने 2 मेगापिक्सलको म्याक्रो क्यामेरा पनि कम्पिटिटर्सहरूको तुलनामा चाहिँ खासै त्यति राम्रो चाहिँ छैन। र अन्त्यमा चाहिँ हामीलाई चाहिँ अलिकति चित्त नबुझेको भनेको चाहिँ यसमा चाहिँ तपाईँले इन्फिनिटी युवाला डिस्प्ले पाउनुहुन्छ, वेरियस अरू कम्पिटिटर्सहरूले चाहिँ तपाईँको डट नचवाला डिस्प्ले चाहिँ अफर गरिरहेको छ, जुन चाहिँ मोबाइल इन्डस्ट्रीमा चाहिँ अलिकति लेटेस्ट ट्रेन्ड चाहिँ रहेको छ। सो दिस वर द थिङ्स द्याट वी लाइक एन्ड वी डिडन्ट लाइक अबाउट दिस फोन। अब कुरा आउँछ वेदर यु सुड बाई इट अर नट। वेल यदि तपाईँ चाहिँ अब हेभी ग्राफिकवाला गेम्स खेल्नु हुँदैन भने चाहिँ देन Helio G80 अघि मैले तपाईँलाई भने इट्स मोर देन इनफ फर डे टु डे युजेसको लागि। सो यदि तपाईँ चाहिँ आफ्नो बच्चाको लागि चाहिँ अब अनलाइन क्लासेस लिनको लागि चाहिँ एउटा फोन खोजिराख्नु भएको छ, अर तपाईँले चाहिँ आफ्नो बुवा आमाको लागि चाहिँ एउटा रिलायबल फोन भरपर्दोवाला फोन चाहिँ लिनु खोजिराख्नु भएको छ भने चाहिँ तपाईँले स्यामसङ ग्यालेक्सी M32 चाहिँ कन्सिडर गर्दा हुन्छ। तर यदि तपाईँ चाहिँ स्यामसङ ग्यालेक्सी M32 र Redmi Note 10S मा चाहिँ कुन फोन लिने भनेर चाहिँ कन्फ्युज भइराख्नु भएको छ भने चाहिँ अब त्यसको लागि चाहिँ तपाईँले हाम्रो Redmi Note 10S को भिडियो चाहिँ पर्खिनु पर्ने हुन्छ, जुन चाहिँ चाँडै हामीले चाहिँ अपलोड गर्न गइरहेका छौँ। सो मेक स्योर टु सब्सक्राइब आवर युट्युब च्यानल एन्ड हिट द बेल आइकन एज वेल। सो यति भन्दै चाहिँ आजको लागि म बिदा हुन चाहन्छु। आई विल सी यु गाइज इन द नेक्स्ट वान। टिल देन, जय नेपाल।